कुरा पनि अब अलिकति चाहिँ धर्म मिल्छ ल यति यति भएपछि त म भित्र छातीतिर पनि यसो अलिअलि हालौँ पञ्च स्नान भइहाल्यो जाडोमा यत्रो दिन भइसकेको थियो ननुहाएको पनि मजा आयो वेलकम ब्याक टु माई न्यू ब्लग छ आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ म बिहानै उठेदेखिको म यत्तिकै बसिरहेको छु लाइक म छुट्टीमा थिएँ नि त लाइक भ्लगिङको पनि कसरी चाहिँ म छुट्टीमा भएँ भनेर चाहिँ तपाईँहरू सोचिराख्नु भएको भने चाहिँ म चाहिँ भ्लगिङबाट चाहिँ म हल्का स्किप लिएर चाहिँ बसिरहेको थिएँ म होइन अनि चट्ट अनि आज फेरि आज चाहिँ मेरो टोटली क्लियर भयो अनि आजकल चाहिँ मैले हल्का डेली ब्लगको ठाउँमा हल्का हल्का नर्मल ब्लग मात्र गरिरहेको थिएँ अनि मसँग स्टकमा ब्लग थियो कि अस्ति नैको ब्लगहरू चाहिँ मैले चाहिँ हल्का लेट पोस्ट गरिरहेको थिएँ लाइक एक दिनको ग्याप छ नि त एक दिनको ग्यापमा मैले पोस्ट गरिरहेको थिएँ अनि त्यो चाहिँ मेरो अनि त्यति चाहिँ म छुट्टी बसेको लाइक अहिले चाहिँ म फ्रेस भइसकेँ एक दिनै लाइक पछाडि दाईसँग छु म लाइक अहिले पनि म ठुलो बाउको घरमा छु होइन अनि अब चाहिँ मैले कहाँ जानु लागेको भने एकदम धेरै बोर भएँ यहाँदेखिको थोरै अगाडि चाहिँ एउटा जुस पसल छ त्यो जुस पसलमा गएर चाहिँ हामीले जुस खान्छौँ अनि चाहिँ अहिले हामीले अझै मेरो फ्रेसलाई चाहिँ माइन्डलाई चाहिँ फ्रेस बनाउनुको लागि त हुन त यो माइन्ड खासै काम लाग्ने खालको त केही कुराहरू गर्नुपर्ने त्यस्तो सोच्नुपर्ने पढ्नु खालको पर्ने काम त केही छैन त्यही पनि यसो चिल्याक्स पारामा चाहिँ हामीले नारायणीमा गएर चाहिँ हामीले ऱ्याप्टिङ भन्दा पनि त्यो बोटिङ चाहिँ कहिले हानेको छैन जस्ट अहिले चाहिँ हामी त्यतातिर आज जाने हाम्रो प्लान छ अनि मेरो गाडीको अपडेट चाहिँ अझै 5 दिन या 6 दिन लाग्ने भयो त्योभन्दा पनि अगाडि चाहिँ मैले चाहिँ अब सिसन बानिया दाई आउँदै हुनुहुन्छ सिसन बानिया दाईले चाहिँ मैले भेट्नुपर्ने हुन्छ लाइक म फर्किँदा भेट्छु कि जाँदा भेट्छु कि मैले नेपालको चाहिँ भेट्छु होला मलाई थाहा छैन जस्ट म कन्ट्याक्ट गरेर चाहिँ म दाईलाई चाहिँ भेट्ने मेरो प्लान छ है भेट्यो भने भेट्यो भेटेन भने ठिकै छ टाइम साइम पनि नमिल्न सक्छ नि त लाइक किनकि मेरो पनि काममा अनि दाईको पनि काममा जुझ्नुपर्ने हुन्छ मेरो 5 दिन पछाडि चाहिँ म सिधा नेपालगञ्ज निस्किन्छु 4 दिन पछाडि अबको 4 या 5 दिन पछाडि चाहिँ म सिधा नेपालगञ्ज निस्किन्छु यहाँबाट नेपालगञ्जबाट चाहिँ अनि मेरो गाडीलाई चाहिँ लिएर चाहिँ म फेरि चितवन आएर चितवनमा एक दिन बसेर खानासाना खाएर घुगीसुगीहरू खाएर चाहिँ सट्ट मैले निस्किनुपर्ने हुन्छ होइन सो अनि अहिले चाहिँ म सबैभन्दा सुरुमा चाहिँ रेडीसेडी भएर चाहिँ म जुस जुस खान जान्छु म बाहिर आइसकेँ अनि जस्ट मैले चाहिँ के गरेको भने मजा हुन्छ नि मेरो मजै कता हराएछ क्या फेरि पनि हराएँ मैले खोजिनँ त्यसलाई किनकि खोजेर कसलाई टाइम वेस्ट गर्नु छ र जुत्ता एउटा अर्को भएको भए थाहा पाउँछ त मजा त भित्र लाउने हो नि त लाइक यस्तो भयो क्या यही यो मजा चाहिँ मैले अस्ति नै किनेको यसको अर्को एउटा हरायो अनि यो चाहिँ एउटा दाईको मजा रहेछ नि यही लगाइदिएँ अनि यो चाहिँ मेरो जुत्ता भयो यसलाई चाहिँ मैले लाउनुपर्ने हुन्छ सो अहिले चाहिँ म जुत्ता सुत्ता लगाएर रेडी पनि भइसकेँ अनि घरबाट टोटल निस्किसकेँ अनि यो लाइक यो चाहिँ मेरो भाडाको स्कुटर हो यसलाई चाहिँ मैले दिनको 1000 रुपियाँ पेमेन्ट गरेको छु त्यो पनि डिस्काउन्टमा नत्र 2000 लिन्थ्यो अरूलाई तर मलाई चाहिँ आफ्नै सब्सक्राइबरको दोकान भएर चाहिँ मलाई 1000 रुपियाँमा दियो होइन लाइक यो छ यसलाई यसको पनि टाइम अफ भइसक्यो अनि जस्ट अब चाहिँ मैले दाइले चलाउनुहुन्छ अनि म चाहिँ पछाडि चढ्नुपर्ने हुन्छ अनि सबैभन्दा सुरुमा चाहिँ म गएर त्यहाँ एउटा स्टल छ त्यो स्टल्समा चाहिँ मैले जुस खानुपर्ने हुन्छ जम्दै अहिले चाहिँ हामी जुस पसल पनि आइसक्यौँ तर यहाँ जुस बेच्ने मान्छे नै छैन होइन तर यहाँ पानीहरू चाहिँ राखिरहेछ लाइक यहाँ यो चाहिँ जुस पसल हो यहाँ चाहिँ के छ यो हामी मान्छेहरू नभइकन पनि हेरिदिउँ न त ओहो नरिवलहरू जुस पसलहरू चाहिँ लाइक मैले चाहिँ यहाँ आएर जहिले पनि खान्थेँ तर यहाँ आज चाहिँ रहेनछ जुस पसलवाला त अहिलेसम्म आएको रहेछ जस्ट मैले छोड्दिएँ अब जुस अहिले भरि आएर खान्छु म होइन अहिले सबैभन्दा सुरुमा चाहिँ म एक राउन्ड चाहिँ मारेर जान्छु जस्ट जाँदैछु बाहिर म ओभर यस्तो बोर भएँ म कि मलाई डुबुल्की मार्नु मन लाग्यो अहिले चाहिँ हामी आइसक्यौँ स्प्लोरलाई चाहिँ हामीले यहाँ राखिदिउँ अनि हेलमेटलाई यहाँ हेललाई पाक बनायो अनि यही छोडेर टक्कै ह्यान्डल लक लगाएर चाहिँ हामीले चाहिँ अब यतातिर अगाडितिर जानुपर्ने हुन्छ हामीले अहिले चाहिँ म खाना खाने ठाउँमा पनि आइसकेँ जस्ट अब यहाँ चाहिँ आएर चाहिँ मैले समोसा तरकारी अनि एउटा जलेबी तरकारी चाहिँ अर्डर गरिसकेको छु अनि मलाई चाहिँ एकदमै धेरै भोक लागिरहेको छ होइन अनि दाईहरूको खानै दिनु भएन खाजा खाउँ भन्दैन खाजा खाने बेला बाहिर लिएर नारायणीमा घुम्न लिएर आएको तर त्यो गाडी आइपुग्यो घरमा कहिलेकाहीँ त यस्तो हुन्छ है फेरि अब आफन्तहरूको घरमाहरूमा लाइक हुन्छ नि अब खाना खाने टाइममा आफू हुँदैन अनि कहाँ गइन्छ अनि अब बाहिर नखाइकन आइन्छ घरमा खाने भनेर होइन अनि घरमा खाना खाइसक्यो भने त बाहिरै गएर खाएर आइस होइन ल हे खाजा खाएर आएको होला नि बाहिर भनेर हुन्छ के भन्नु अब बाहिर खाएर आएको तर मान्छे भोकै हुन्छ म एक दिन पराएको छु भन्नुभयो दाइले अनि पसल अनि आफ्नै पसलबाट दाइले चाहिँ फेरि चाउचाउ ल्याइदिनु भयो अति दिमाग खराब भयो क्या माया भोक लागिसक्यो कहाँ जाउँ भयो अनि लाइक त्यस्तै भयो अनि दाई चाउचाउ ल्याइदिनु त भयो भने दाइले ल्याइदिनु भयो अनि बस्नु खाएर भोक मरेको छ कि अस्ति एक दिनको कुरा हो त्यो चाहिँ नजिक भएको धेरै पनि भएन सो हाम्रो चाहिँ समोसा अनि यो जलेबी अनि यो चाहिँ यसलाई तरकारी आइसक्यो अब यसलाई चाहिँ हामीले चट्ट खानुपर्ने हुन्छ यो चाहिँ एकदम मलाई मेरो चाहिँ फेभरेट भनेको यस्तै नै कुराहरू हो क्या मलाई लाइक एउटा सानो फुड्सहरू अनि समोसा तरकारी जलेबी बनाएर चट्ट बनाएर स्टल्समा वाइल्ड मनपर्छ क्या रेस्टुरेन्टतिर खाएको भने त्यो कस्तो टाइपको मजा हुँदैन क्या त्यो चाहिँ अहिले हामीले यो मजा दिन्छ यसले
अहिले चाहिँ हामी खाजा खाएर पनि निस्किसक्यौँ जस्तो हामीले 460 को खायौँ हामी किनकि ह्याप्पी दाई पनि आउनु भयो दाई मजा भयो है जस अब चाहिँ हामीले के गर्नु आँटेको भने सिधा गएर चाहिँ हामी चाहिँ सिधा ऱ्याफ्टिङ हानिदिन्छौँ लाइक त्यसलाई चाहिँ ऱ्याफ्टिङ भन्दैन होला त्यसलाई के भन्छ कुनै त्यसलाई सायद बोटिङ भन्छ होला तर त्यो हावावाला बोटिङको होइन हावा भरेर हुन्छ नि त्यो डुगावाला जस्ट हामी जाँदैछौँ यो मन्दिर भयो यो चाहिँ यतातिर चाहिँ हामी यो छ नि यो चाहिँ लास्ट जलाउने ठाउँतिर हो हामी चाहिँ उतातिर चाहिँ पुल थियो तर त्यहाँबाट चाहिँ एकदम धेरै घुम्नु पर्थ्यो उहाँ पारी गएर यतातिर आउनु पर्थ्यो यहाँ तर हामीले एकदम हामीले स्मार्ट वर्क गऱ्यौँ कि हामीले एकदम स्मार्ट वर्क लाइक स्मार्ट वर्क भनेको चाहिँ कस्तो भने हामीले चाहिँ मान्छे मरेको ठाउँतिर त्यो बोटिङ हुन्छ नि बोटिङ आउनेतिरै हामी गइदिउँ कि मान्छेहरू यहाँ लडिरहेछ हामी यता हिँडिरहेछौँ बाबाजी बाहुन यो अगाडिको चाहिँ बाहुन रहेछ होइन ए जगद्गुरु श्री जगद्गुरु भन्नेलाई त मैले नेपालको जगद्गुरु भन्नेलाई त अस्ति नै हामीले चाहिँ डोनेसन गराएको थियौँ क्या लाइक त्यो उहाँ त होइन यो बाहुनहरूको घर नेपालमा पनि कति धेरै धनी धनी बाहुनहरू छ क्या लाइक कारमा चढेर हिँड्ने उनीहरूको आफ्नो एउटा बडी गार्ड क्या अनि त्यो देख्दाखेरि चाहिँ आफूलाई पनि म पनि बाहुन पढेको भए हुन्थ्यो कि अब पढौँ कि अब बाहुन लाग्ने क्या तर त्यो हामी सक्दैनौँ पढ्नलाई यसले चाहिँ हामी चाहिँ यहाँ खोला किनारामा आइसक्यौँ लाइक यो चाहिँ यो यसलाई के भन्छ भने यो रोडहरू पनि होइन यो यहाँ चाहिँ बालुवाहरू यो ढुङ्गाहरूको ठाउँमा आइसक्यौँ यहाँ चाहिँ वृद्ध आश्रम जस्तै रहेछ किनकि वृद्ध मान्छेहरू चाहिँ यतातिर चटचट हिँडिराख्नु भएको छ उता अगाडि चारैतिर अनि हामी पनि हिँडिरहेछौँ हामी लक्का जमान मान्छे पनि हामी हिँडिरहेछौँ यहाँ पछि हामी पनि यतातिर हाम्रो छोराछोरी हामीले छोराछोरी जन्मायौँ हामीले हाम्रो छोराछोरीले पनि हामीलाई पछि लात हानेर निकाल्दियो भने हामी पनि आउने भनेको ठाउँ यतैतिर होइन दाइ पछि तपाईँको छोराले चाहिँ तपाईँलाई तपाईँको छोराछोरीले चाहिँ होइन तपाईँलाई चाहिँ घरबाट अनि बाउहरू बिरामी भयो ल्याङ हुन्छ सुडोहरू वाल फेरि त्यो हुन्छ नि ल्याङ हानिदिने क्या बुढाहरू त्याट होइन लात हानेर हामीलाई निकाल्दियो भने हामी पनि आउने यतैतिर लट्ठी टेकेर ट्याक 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 ट्याकेतिर आउने हजुर अनि कोही कोही मान्छेहरू आउँछ अनि तिनीहरूलाई हामी अर्ती उपदेश दिने अर्ती हेर्नुहोस् बाबु हामीलाई यस्तो चाहिँ नगर्नुहोस् कसैलाई पनि हेर्नुहोस् हाम्रो छोराले हामीलाई लात हानेर निकाल्यो भन्दै अहिले चाहिँ हामी आइपुग्नु आँटिसक्यौँ लाइक अगाडि चाहिँ के छ भने अगाडि चाहिँ त्यो डुगाहरू चलाउने मान्छेहरू छ अनि मान्छेहरू कोही छैन नि त्यतातिर अनि मान्छेहरू कोही नहुँदाखेरि चाहिँ यहाँको मान्छेहरूलाई ल्याङ लागेर होला अब यहाँ टिकट सिस्टम हुन्छ होला सायद यहाँ टिकट काट्ने मान्छे होला यो दाइ डुगा कताबाट चढ्छ टिकट सिकट त काट्नु पर्दैन नि यतातिर डुली यसो राम्रो राम्रो चक्कर हान्ने पानीमाथि चढ्न मन लाग्यो क्या मलाई ज्याकेटहरू त चाहिँदैन थियो होला ठिक छ ल अब रिस्क किन लिने होइन त्यही पनि हो अब यहाँको भाइहरूलाई चाहिँ के लागिरहनु मुर्गा आयो हो कस्टमर बस प्रदीप जोशी मेरो नाम च्यानल ल यति भयो भने त हामी सेफ भयौँ यति भयो भने हामीलाई पानीले डुबाउन सक्दैन है फुल्ली ल अब हामीले जम्प मार्दा पनि हामीलाई चाहिँ केही हुन सक्दैन यो हामीले लायौँ नि यो लाए पछाडि चाहिँ के भयो भने यो चाहिँ डुबेन क्या होइन यस्तो यो डुबेन अनि यसले चाहिँ हामीलाई पनि डुबाउँदैन लाइक बोट भनेको थिएँ नि मैले अघि हावावाला बोट भनेको थिएँ यही बोट हो क्या अनि यसलाई अब यसमा हामीले चढेर हिँड्नुपर्ने हुन्छ चाहिँ हामीले चढ्न आँटिसक्यौँ ल कस्टमर मुर्गाहरूलाई यसो डुलाउनु पऱ्यो नि त नि कस्टमर भनेको जहिले पनि मुर्गा हो कस्टमर मुर्गा होइन कस्टमर मुर्गा हो हामी चढ्दिनु चढ्दिउँ तपाईँ जाने हो ल चढिसक्यो ल कस्टमर ल है हामी कस्टमर मुर्गाहरू चढिसक्यौँ है कस्टमर भनेको जहिले पनि मुर्गा हो भगवान् लक्ष्मी माता त्यही त अनि कस्टमर मुर्गा त्यही बराबरी उस्तै नै हो क्या चाहिँ हामीले चाहिँ माथितिर चाहिँ जान सकेनौँ होइन किनकि यहाँको बोर्डवाला साउजीले नै अल्छी गर्नुभयो माथि जानको लागि होइन किनकि यतातिर धेरै याद यो प्यारल राफ्ट भनेको तपाईँको अब यो चाहिँ तल राफ्टिङ भनेको चाहिँ जहिले पनि तल जान्छ माथि अपोजिट चाहिँ जान सकिँदैन जान सकिँदैन उहाँ जे होस् सक्नु भएन उहाँहरूले है ठिकै छ त्यो कुरालाई छोडिदिउँ होइन अनि जस्तो अब चाहिँ हामी तल जाँदैछौँ अघि जाँदाखेरि चाहिँ हामीले उयो बाटोबाट सरर माथितिर आयौँ तर जाने बेला चाहिँ अब यताबाट हामी जान्छौँ कुना कुप्चाको बाटो यतातिर साइडतिर बसिवरी सुट्टा मार्न पाए पो रमाइलो हुन्थ्यो कि दाइ बुढलाई नै रोकिवरि होइन छ होइन हामीसँग सुट्टाहरू ल छ रहेछ ऊ यहाँ माथि डाँडा बसेर खाइदिने हो त रोक्न मिल्दैन है
तना भइगयो नत्र यसो डाँडा बसेर छुट्टै अलिकति भाइब्स नयाँ भाइब्समा मजा आउँथ्यो नि त यस्तो खोप्चातिर क्या दामी देखिरहेको छ त्यही माथि यस्तो खोपिल्टा खोपिल्टा खोपिल्टामा टक्क चाक राख्यो अरे मजा आउँछ नि त होइन ल ल ल अहिले उहाँ पारी उहाँ रोकिदिने अरे ल मैले माने त्यो पनि उहाँले चाहिँ मलाई चक्कु चलाएको देखेर चाहिँ मलाई पनि आफ्नो मेरो हात चिलायो मैले पनि चक्कु चलाउनु पर्ने हुन्छ ल तपाईँ यता आउनु चलाउनु ओ भाइको अगाडि आउनु हामी यता आइसक्यौँ अनि यो चाहिँ यो एउटा घेरा बनाएको रहेछ क्या यो चाहिँ के रहेछ भने यो चाहिँ स्नान गर्ने ठाउँ मेलाहरूमा चाहिँ स्नान गर्ने अनि क्या यो देवघाटको मेन मिनिङ भनेको चाहिँ के हो भने यहाँ चाहिँ पहिलेहरू देवताहरू चाहिँ आएर चाहिँ यहाँ स्नान गर्थ्यो अनि त्यसैले यहाँ चाहिँ देवघाट भनेको रहेछ होइन कि घाट मसान घाट स्नान गरेर चाहिँ देवघाट भएको रहेछ होइन अब यसमा चाहिँ हामीले पनि स्नान अलिकति टाउको भिजाएर हामी पनि भगवान् भन्नुपर्ने हुन्छ हजुर नसके नि पञ्च स्नान भने नि यसो मुख होइन पञ्च पञ्चतत्व पञ्च भन्छ नाक कान मुख होइन आँखा यसरी धोयो भने पनि एउटा स्नान हुन्छ कि ल मैले यहीँबाट धोइदिन्छ पञ्च स्नान त्यो गर्दा पनि अब अलिकति चाहिँ धर्म मिल्छ ल यति यति भएपछि त भित्र छातीतिर पनि यसो अलिअलि हालौँ पञ्च स्नान भइहाल्यो जाडोमा यत्रो दिन भइसकेको थियो ननुहाएको पनि मजा आयो जाडोमा ओ अब त स्पिड कुद्छ होइन अलि यसलाई यताबाट अलिकति कोप्चाबाट लगेर चाहिँ भ्याँसलाई उताबाट चाहिँ उडाएर लगेर चाहिँ उहाँ पारी गरेर सुट्टा मारिदिउँ न बरु ए बिचमा अरे क्या ल है ल हामीले ल खोइ त दाइ तपाईँहरू चाहिँ के हो देव नभन्ने अहिले एकछिन भन्नुपर्छ एउटा म त धोइदिइसकेँ भाइ अब अबको पानीको भाव आइसक्यो है अब चाहिँ मजा आउँछ जस्तो छ हामीलाई मेरो पनि अहिले अनुहारहरू फेरि फ्रेस भयो ए कतिले डुब्कीमा छु भनेको तल ढुङ्गा पो देखिरहेको रहेछ म त फ्रेस भयो दाइ अलिकति ए स्नान हान्नु त स्नान हानु न स्नान अनुहारमा लाउनु पर्छ अरे यो लाइसक्यो ल दाइ ल अब हामी ऱ्याप्टिङ ऱ्याप्टिङ ओ बल्ल मजा आउने हामीलाई अब मजा आयो हामीलाई छल्का माऱ्यो वाह मजा आइरहेछ ओइ अझै ठुलो छल्का हुनु पर्ने कि यस्तो यस्तो गरेर हानेर मान्छेलाई लडाइदिनु पर्ने कि दोरी समातेर बस्दा पो मजा हुन्छ यस्तो साइडको दोरी समातेर तर केही छैन त्यस्तो ठिक छ यहाँ चाहिँ घुमाउने रहेछ यहाँ घुमाउने रहेछ होइन यहाँ त मान्छे बस्यो भने त चुर्लै बनाइन्छ होइन यहाँ घुमाउने रहेछ क्या यस्तो यस्तो कोप्चाहरू हुन्छ नि यसमा चाहिँ मान पानीले पुरै पुरै तानिदिन्छ पानीले मैले घुमाउनेबाट चाहिँ बस्नुपर्छ स्नान गर्दाखेरि कति मान्छेहरूलाई बगाइरहेको हुन्छ बगाएर हुन्छ चिप्लिएर नुहाउने क्रममा होइन वर्षेनी यहाँ घटनाहरू पनि घटिरहेको हुन्छ कतिपय अवस्था हामीले ऊ पनि उद्धार गरिदिन्छौँ हामीले देख्यौँ भेट्यौँ भने होइन कतिपय अवस्था हामीले पनि भेट्न नसकेर पनि अब बितिरहनु घटनाहरू घट्यो तपाईँ तपाईँले चाहिँ पौडी खेल्न आउँछ फुल्ली तपाईँलाई त घुमाउरोमै हालिदियो भने तपाईँ त घुमेर निस्किनुहुन्छ होला होइन निस्किनै पऱ्यो नि होइन यत्रो बोट चलाउनु भएपछि त हामी आफ्नो भन्दा पनि कस्टमरको टेक केयर बढी गर्नुपर्ने कस्टमरको होइन यी उता कोप्चामा चाहिँ रोक्न मिल्दैन कोप्चामा रोक्न मिल्दैन अलिक तल अलिक कोप्चादेखि अलिक तल त रोकेर यो पानीले पुरै आर्टहरू बनायो सुट्टा सक्यो दाइ उता ऊ गणेशको सिनहरू हेर्नु तपाईँ जे इमेजिन गर्नुहोस् त्यही त्यो सेपहरू त्यहाँ पुरै छ भयो यहाँभित्र चाहिँ लाइक यो छ नि जुन चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ नि यो भित्ताको चाहिँ यो सेपहरू छ नि यसमा चाहिँ भगवान्को सेप छ अरे हामीले चाहिँ जे जे अनुमान गर्छौँ हामीले चाहिँ त्यही देखिन्छ अरे क्या मैले चाहिँ के अब गणेश भगवान् गणेश उहाँ पर चाहिँ उहाँ चाहिँ गणेश भगवान् हुनुहुँदो रहेछ है अनि अरू चाहिँ के हेरौँ त अब शिवजीको लिङ्ग चाहिँ खोइ त शिवलिङ्ग वा शिवजीको लिङ्ग यो अगाडिको यहाँ चाहिँ यो अगाडिको शिवजीको लिङ्ग कडा छ है यहाँ गङ्गा माताले चाहिँ पुरै उयो त्यहाँ एउटा बच्चा बोकेर बसिरहनु भएको छ कहाँ सूर्यकुण्ड ए अगाडि चाहिँ त्यो मूर्तिमा चाहिँ मैले चाहिँ अलिअलि ठिकै विश्वास भयो
अगाडि चाहिँ त्यो गङ्गा माता रहेछ उहाँ चाहिँ होइन त्यहाँ एउटा त्यो मन्दिरहरू पनि हानिरहेछ हो त्यो गङ्गा माता भन्दो रहेछ त्यो उहाँ त्यहाँ चाहिँ उही अब जस्तो इमेजिन गर्ने त्यस्तै त हुने हो नि होइन तपाईँले भन्नुभयो ठ्याक्कै मैले गङ्गा मातै देखेँ अरू अरूलाई पनि त्यस्तै देखेँ बच्चा पनि भोगिरहेको छ ठ्याक्कै छ इमेजिनमा भर पर्छ है केही देख्न सक्दैन मैले त तपाईँले भन्नुभयो मैले ठ्याक्क देखेँ एउटा हिसाबले त तिनवटा ढुङ्गाको डल्लो पनि देखिरहेको छु माछाहरू चाहिँ राइनोहरू चाहिँ पुरै यहाँ पानी खाना जस्तो गडाले चाहिँ पानी खाना राइनो मेरो त दिमागले भ्याएन इमेजिन साँच्ची भने मेरो त भ्याएन त्यस पत्याइदिए तपाईँले भन्नुभयो ल त्यो अगाडिको चाहिँ त्यो राइनो राइनो ओम देव घाट अगाडि चाहिँ लेखिरहेको छ ओम देव अनि यो घाट भयो पार्क पनि बन्दैछ सेल्फी पार्क भोलि चाहिँ अब यहाँ यात्रुहरूलाई लिएर आएर चट्टै यहाँ रोक्ने होइन सेल्फी हनाउने टिकट कटाउने होइन क्याफे पनि खुल्दैछ कफी सफी खाने होइन चट्ट बोर्डले लिएर आउने छोडिदिने सो हामी कस्टमर मुर्गाहरू चाहिँ हामी जाँदैछौँ यतातिर है टक्कै यतातिर अनि सुट्टा पनि एउटा मात्र रहेछ अब है यतातिर एकदम सेफ हुनुपर्छ यहाँ मान्छेहरू धेरै मरेको मैले पनि धेरै धेरै सुनेको थिएँ क्या ल आउनु अनि डोल्फिन चाहिँ कता भेटेको अरे डोल्फिन पनि यतै भेटेको कुन चाहिँले पकाएर खाइसक्यो होला होइन वाह मजा आयो पारी अहिले चाहिँ हामी कहाँ छौँ भने लाइक यो कोसीहरूको चाहिँ छेउमा छौँ क्या यहाँ चाहिँ एउटा रोकेर चाहिँ अनि यहाँ चाहिँ देव के हो देवघाट रहेछ लेखेको टक्क हामी चाहिँ यतातिर बसिरहेको छौँ अरू हामीले चाहिँ क्यामेरा अफ गर्नुपर्ने हुन्छ फ्रिली एकछिन यहाँ बसेँ पाँच मिनट धेरै टाइम थिएन ल दाइ आउनु आउनु ओए बोट जम्प मारेर लडिहालिन्छ कि भन्ने अब के बोटको त के भर हुन्छ नि ल टक्क बनाएँ अब यहाँ यतातिर बस्ने चट्ट बनाएर कस्तो मजा आइरहेछ लाइक मैले यहाँको चाहिँ फेस मैले धोएँ यहाँ चिसो पानी थियो होइन चिसो पानीले चाहिँ म मेरो अघिदेखिको अनुहार चाहिँ हल्का त्यो फ्रेस नभएको जस्तो थोपडा देखिरहेको थियो मेरो तर मैले एक मुख धोइदिएको होइन अनि अहिले चाहिँ म एकदम हटाकटा एकदम लाइक त्यो चङ्गा भइसकेँ म चङ्गा एक मुख अझै धुने ल अब हामी पारी जाँदैछौँ अनि हाम्रो चाहिँ यहाँ हाम्रो चाहिँ जो सकिन्छ त्यस पछाडि चाहिँ हाम्रो यो लामलुम होइन कार्यक्रम त्यही त हो नि अब के छ र अब छ कि यो चाहिँ एकदमै धेरै गहिरो छ क्या यो धेरै नै कति 50 फिट जति होला क्या गहिरो यो अनि यो चाहिँ कस्तो रहेछ भने यसमा यस्तो यस्तो यो खोलाहरूमा चाहिँ हामीले चाहिँ हुन्छ नि यदि डुबिहाल्यो भने चाहिँ हामीलाई चाहिँ किन समस्या हुन्छ भने यो थोरै एकदम स्लो बग्ने पानीमा चाहिँ एकदम छिटो डुबाइदिन्छ क्या फास्ट बग्ने पानीहरू हुन्छ नि फास्ट बग्नेमा चाहिँ हल्का हल्का हामीले हात चलायो भने पनि हामी बाँच्न सकिन्छ तर यस्तो स्लोमा चाहिँ सिधै तल डुबाइदिन्छ क्या त्यसैले हामीले लाइफ ज्याकेटले चाहिँ हल्का सेभ गर्छ भन्ने चाहिँ मैले सुने हो होइन भन्दा पनि यो लाइफ ज्याकेटले सेभ चाहिँ गर्छ अरे त्यही पनि मैले अहिलेसम्म चाहिँ लाइफ ज्याकेट लाएर चाहिँ हामी चाहिँ फालेको छैन यस्तोतिर त्यो पोखरामा गएर चाहिँ एक दिन जम्पिङ चाहिँ हान्नुपर्ने भनेर सोचिरहेको छु म त्यही पनि पोखरामा अस्ति भर्खर खोइको सुइक्यो भन्ने पनि सुनेको थिएँ अनि त्यो फेरि डर लागिरहेको छ मलाई भर्खर यहाँ 50 रुपियाँ चढाएको यहाँ फेरि यहीँ फिर्ता आइसक्यो हामीले नदेख्ने गरी है यो हामी अब धेरैदेखि हामीले चाहिँ भगवान्को नाममा चढाइसकेको पैसा ल ठिकै छ मैले यताबाट चढाएको उहाँले त पुरा यस्तोबाट सर्ट तानिदिनु भयो नि त ठिकै छ मैले यहाँबाट पानीमा चढाएको अनि पुरा यस्तो चक्कुले चट्ट तानेर ल भाइ मोज गर यहाँ चाहिँ एकजनाको चाहिँ 200 रुपियाँ रहेछ हामीले 600 रुपियाँ चाहिँ हामीले यहाँ मोजमस्ती गऱ्यौँ है धन्यवाद तपाईँलाई है त बाहुन दाजु वेलकम ल नेक्स्ट टाइम पनि नेक्स्ट टाइम अझै मुर्गाहरू लिएर ल हुन्छ ल हामी लाग्छौँ है त लाइफ ज्याकेट चाहिँ खोल्छौँ ए लाइफ ज्याकेट ए हामीले झनै लाइफ ज्याकेटै लगाएर हिँडेको मुर्गाहरू भनेर सुन्नु नि फेरि तपाईँले नि ल भाइको ब्लग ग्रुप फलो गर्नु तपाईँले मेरो भ्लग हेर्नुहुन्छ भिडियो हेर्नु भएको छ अहिलेसम्म कहिले च्यानल पनि भनिदिइसक्यौँ अब उहाँले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहुने भनेर 2-4 सब्सक्राइबर जो जस्तो बढाएँ अनि उहाँले पनि अब मेरो टाउको पनि आएको रहेछ हो भिडियोमा भनेर चाहिँ अब 4-5 अझै बढाइदिनुहुन्छ लाइक म प्रोफिटमा छु है अहिले म चाहिँ राइडहरू सकेर पनि हामी जट आइसक्यौँ हाम्रो गाडी छ यहाँ लाइक गाडी भन्दा पनि बाइक छ होइन बाइक पनि कस्तो तरिकाले बसिरहेको छ भने एउटा स्कुटर भयो एउटा डुक भयो अनि एउटा स्कुटर भयो अनि एउटा फेरि डुक भयो 4 क्या ल क्या त कस्तो मजाले मिलेर बसिरहेको छ है स्कुटी बाइक लाइक यस्तो जाने सो म चाहिँ उहाँ गएर बोर्डमा चढेर पनि आइसकेँ जस्ट घरमा आएँ ह्याप्पी दाईको घरमा आज बसिरहेको म होइन सो अनि आजको ब्लगलाई यतैतिर व्यवस्था गरिदिन्छु म थ्याङ्क्स फर वाचिङ नेक्स्ट ब्लगमा वेट गर्नुहोला बाई बाई गाइज